तपाईको र मेरो र तपाईका ओल्तिर पल्तिरका र मेरा ओल्तिर पल्तिरका चारैतिरका देशैभरिका बेरोजगारीलाई मध्यनजर गर्दै फेरि आइसक्यो ब्लाइन्डेड सिजन 3। देशभरिका सबै बेरोजगारीलाई सम्झिँदै आजको भिडियो सुरु गर्दिम। जेठ लागिसक्यो गाइज, तर पनि यो मुस्कानलाई गर्मी लागेको छैन। होइन, यो जेठा पनि गर्मी नलाग्ने कौनो ठाउँ हो, हामीलाई पनि लय हुन्छ। हेलो नमस्ते। तर यो फुटेज हेरेर साँच्चीकै थाहा हुन्छ कि दिदीलाई गर्मी लागेको छैन भनेर। यदि दिदीलाई गर्मी लाग्थ्यो भने त दिदीले भलाङ्के तोडेर आउनुहुन्थ्यो नि यार। इट्स मी मुस्कान, देशको शान। देशको शान। यो दिदीलाई कसैले लौरा ल्यान। हुन त दिदीको कुरा खासै सिरियस नले हुन्छ। केला भन्दाखेरि अस्ति कता कता खुरी खेल्न चाहिँ दिमागमा घाउ लाग्छ। स्ट्रगल राम्रै रहेछ दिदीको। अब मलाई केटी भनेको चाहिँ स्मार्ट, इन्डिपेन्डेन्ट, ब्युटी विथ ब्रेन टाइपको चाहिन्छ। ब्लाइन्ड डेटा ब्युटी विथ ब्रेन खोज्दैछ तेरीमा ठानी लैतडा। तराईमा हिउँ खोजेर भेटिन्छ र त्यस्तै हो ब्लाइन्ड डेटा पनि ब्युटी विथ ब्रेन। अब एक्चुअली आई एम अ ग्रीन कार्ड होल्डर। खै मैले हेर्दा त चाकले होल्ड गरे जस्तो मात्र देख्छु है। मेरो भर्जिनिटीको जाली पनि नयाँ आएको 7 वर्ष भइसकेको छ। हरेक 7 वर्षमा रिन्यू गर्नुपर्ने हुन्छ। यो मुला ट्रायलमा 7 चोटि फेल भएको हुनपर्छ के यार। त्यही भएर यसमाथि नराम्रो सदमा परेछ। भर्जिनिटी रिन्यू गर्ने कुरा गर्छ यार तेरीमा ठानी लैतडा। मिल्छ भने तैँले तेरो दिमाग रिन्यू गर। मलाई के लाग्यो नि तिमीलाई साँच्चीकै मायाको कमी छ। कमी त तँ लैतडामा दिमागको पनि छ। कसैले लएर ल्याउ न। दबाई खाऊ न त, दबाई खाऊ। दबाई त म डेली खान्छु। भ्याग्रा 100 mg। ए तेरीमा ठानी लैतडा के बोल्दैछस्? गाउँमा खेत जोत्न हलो होइन तेरो लुल्ली युज गर्छन् क्या हो? यस, आई एम इन्टरनेसनल बोका। कति बोका बोका गर्छस् है। तेरो सोच मात्र होइन शरीर पनि गनाइसक्यो तेरीमा ठानी लैतडा। कसैले यसलाई समातेर दुईटा बेलौती च्याप्द्याउ त यार। अनि बोकाहरू चाहिँ बाँच्न सुन्दै पुग्छ त्यहाँसम्म। यो लैतडा बोका र बाख्री बन्न अगाडि भन्न सकेन। गगन थापाको भतिजो होस्। चिकन ससेज, बफ ससेज, बिफ ससेज, मान्छेको ससेज। मेरा बा, यो दिदीको कुरा सुन्दाखेरि ससेज मात्र होइन ससेजसित अलिकति इज्जत र लाज पनि भुटेर खाए जस्तो छ। उसको के हालत होला मैले उसलाई रुममा लगेपछि? भोलिपल्ट उठ्न सक्थेन होला बिचरा। केला रातभरि पुसअप गराउने प्लान छ र? जब मैले मुस्कानको स्ल्याक्स लाएँ नि, ओहो यस्तो मजा आयो होइन, पुरै चरम सीमामा क्या। यस्तो अवस्था देखा परेमा नजिकैको यौन रोग तथा विशेषज्ञलाई भेट्न जानु। यदि त्यो पनि सम्भव छैन भने नुन खुर्सानी पिसेर लुल्लीमा लगाउँदा हुन्छ। मेरो लाएन क्या हो नि त तिमी? सुन न, मेरो ब्लड प्रेसर कस्तो हाई बस्दो छ क्या। जहाँसम्म मलाई तेरो ठर्कीपना थाहा छ नि, तेरो ब्लड प्रेसर होइन अर्कै कुरा चाहिँ हाई भयो जस्तो छ। अरे वाह, स्विमिङ पुलमा पिसाब फेर्नेदेखि युट्युबमा हग्ने बाहेक अरू के काम छ र तिमीहरूको? म तिमीलाई तेल लगाइदिन्छु, तिमी पनि मलाई लगाइदेऊ है। हो त्यही गर, गएर तेल लाऊ अनि चिप्लेटी खेल, भिडियो बनाऊ, युट्युबमा होइन ओन्ली फ्यान्समा रिलिज गर। जिम जान्छु, योगा गर्छु, जुम्बा गर्छु। पढाइ फेरि कहिले गर्छौ त? यी दुई लैतडाहरूलाई पछि हेरौँ ल। अब थोरै धमला र थोरै गुराँस नानी मिक्स भएको अर्को प्रजातिको बारेमा कुरा गरौँ। मेरो उमेर 30 वर्ष हो। त्यस्तो कुनैमा के हो त? गुवाड के हो कि हाच्छौ? सेक्स त भएको छ होइन, तर भेजिटेरियन सेक्स भएको छ। ए तेरीमा ठानी लैतडा, टमाटरमा पाल पारेर छिराउँछस् क्या हो? यति भएको इज्जत पनि के डुबाउनु छ र? ए यति पनि छ र? तालमा ताल। यो लैतडालाई कसैले नालीमा लगेर हाल। बाजामा बाजा। तिम्रो पनि हालत यस्तै हुन्छ, धेरै नखाऊ गाँजा। म्युजिकमा म्युजिक, धुनमा धुन। कसैले यसलाई समातेर पिट डुमका डुम। शुद्ध पिसाब खाऊ बिहानको। एक ट्रेक्टरको टायरमा हावा बोर्ने मान्छे के भन्दैछ? दिमाग ठाउँमै छ कि क्रिकेट खेल्न पठाइस्? नेट सर्च गर, गुगल सर्च गर। तिमीले भेटिनौ भने मेरो मुख ठिकै थुक। हो मैले मान्छु तेरो थुतुनो टोइलेट जस्तो छ, तर थुक्ने र मुत्ने कुरा त नगर न। म आफूले वर्णन गर्न खोज्दिनँ र चाहदिनँ पनि। म कस्तो छु मेरो पछि थाहा हुन्छ। पछि कहिले हो? यो लैतडाको उमेर हेर्दा यमराजले बाबु 3 दिन छ है भनेर पठाए जस्तो देखिन्छ। अझ पछि भन्छ तेरीमा ठानी लैतडा। रामको मायाबाट नकआउट गर्नु पर्ला। हे तेरीका, यो हर्नियाको बिरामी हस्पिटलमा जान पर्ने, ब्लाइन्डेडमा आएपछि यस्तै हुन्छ। यो हाम्रो नेपालमा मायाको मेला लगाउनु पर्छ। लगा मेला लगा, भेला लगा, जेसुकै लगा। कन्सर्ट गर्न दुर्गेश थापालाई बोला, मोटका कुवा लिएर म आइदिउँला। डिप्रेसनको मृत्यु गर्नुपर्छ। त्यसो भए ब्लाइन्डेड बन्द गर। मैले थुक्दाखेरि पनि जमिनलाई घृणा गरे जस्तो लाग्छ। हो मलाई पनि जमिनमा थुक्दाखेरि जमिनलाई घृणा गरे जस्तो लाग्छ। त्यही भएर तँ अबदेखि मैले थुक्ने बेला मेरो अगाडि आइज, म तेरो मुखमा थुक्दिन्छु। मैले यस्तो मान्छे मन पर्दिन। मन परे परोस्, नपरे एत्रै सिट। मजाले म साहित्यकार पनि हो। तँ खकार होस् भाइ। कान्छु ए कान्छु मेरै कान्छु। टुडी खेलमा राखेर उडेर गुडेर नाकको दाढी भाँचिने गरी ए कान्छु। खानेकुरामा किस
खान पनि मनपर्छ। हो यही दिन देख्न होला बाबा आमाले कापी र कलम किनेर स्कुल पठाएको। खानेकुरामा मलाई के मनपर्छ? किस। 10 वर्ष स्कुलमा पढेर केसी कि छोरीले? किस 2 वर्ष कलेज पढेर केसी कि छोरीले? किस मोडलिङ गर्छु भनेर काठमाडौँ गई थिए केसी कि छोरीले? किस अब कमाउने बेला भयो छोरीले। बाबा आमाले के खाने? किस संसार कहाँ पुग्यो के भइसक्यो तिमीलाई थाहा छैन। छैन त्यो लैतडीलाई एउटा मात्रै कुरो थाहा छ। किस अनि उहाँ चाहिँ खालि खानामा मात्रै ध्यान दियो क्या। उहाँ चाहिँ साइडमा बस्यो मान्छे हेर्ने लागेको नपर्छ फर्केर हेर्नला। म चाहिँ मायाको कुरा गर्छु, उहाँ चाहिँ खानेमा मात्रै ध्यान दिइरहनु भएको थियो कि। तिमीहरू दुईजना खाना त आइकाउ गर, एउटाले भात अर्कीले। किस हजुरलाई यस्तो देखा सिकेको मायामा मलाई चल्दैन होइन। एकदम निष्पक्ष निस्वार्थ होस्, पक्ष विपक्ष भन्दा निष्पक्षको होस्। ए त लैतडो नेपाली फिल्मको गुण्डाको क्यारेक्टरबाट रिजेक्ट भएको होस् कि चुनावमा टिकट पाइनस्? म साहित्यकार हो, मस्तिष्क भन्ने किताब लेखिरहेको छु। जसको जे छैन त्यसले त्यसकै बारेमा लेख्छु त भन्ने होला कर। मेरो कुरा ठुलो छ, सुझाइ ठुलो छ, बुद्धि ठुलो छ। बुद्धि ठुलो होइन मोटो छ। म बिना कसैलाई मुस्किल छ पोखरामा। कसैले यसलाई लगेर थुन्दियो कुखुराको खोरमा। मेरो दिल छ मुटुमा। लौरीले हान यसको पुथोमा। आहा जिन्दगी भर मलाई साथ देऊ। होइन यसको मुखमा चाक राखेर पात देऊ। सम्म सम्म नाचिदेऊ। यस्तो सो युट्युबमा हेर्न परिरहेछ केटा, मोबाइल फाल्देऊ। सानी सानी नानी चुप्प मै खाने। बाबु तिमीले टोइलेट सफा गर्ने बेला भयो, जाने कि नजाने? तिमी मेरो भयो भने पृथ्वीलाई हेर्न बोलाउँछु। तिमी गएर टोइलेट सफा गर्दै गर भाइ, म अर्कैलाई हग्न बोलाउँछु। आ चे तैँले मेरो भ्यालु नै बुझा। ठुक्क जिन्दगी टिकटकमा ट्याप ट्याप भन्नेको पनि अब हामीले भ्यालु बुझ्दिन पर्ने भयो। के तेरो भोलि बे म एउटा बिजनेसम्यान हुँ, म एउटा बिजनेसम्यान हुँ, म एउटा बिजनेसम्यान हुँ, म एउटा बिजनेसम्यान हुँ। पहिला सुरुमा त तैँले बिजनेस पढ, दाइ हालिदिनु न भनेर कमाएको पैसालाई बिजनेस भनिन्न। त्यहाँबाट अर्को कुरो, भाडा कोट लाउने मान्छे कहिले एउटा बिजनेसम्यान हुन थालो। साला बुझ्न नसकेको एउटो कुरो छ, सार्क ट्याङ्क हो कि ब्लाइन्डेड, सबै बिजनेस मात्र भन्छन् यार। सम्बन्ध नभए पनि तर केटा चाहिँ खत्रै रहेछ। हो त के 8 घण्टासम्म ट्याप ट्याप फलो भन्दै टिकटकमा बस्न सक्ने मान्छे त खत्रै त हुन्छ कर। मर्दाको छोरो हो यार। हो त त्यही मर्दको छोरो भन्दै बस, आफू त हुन सक्ने भइनस् जिन्दगीमा। दुर्गेश थापाले हिजो चाहिँ ज्यान मार्ने शैलीमा चाहिँ मलाई आक्रमण गरेको छ। अलिक बढी नै एक्सपेक्ट गरेको थिएँ। मेकअप धोएर 10 केजी वेट कम हुने जस्तो मान्छे चाहिँ यो को हो? राजकुमार जस्तो केटा आउनुहुन्छ जस्तो सोचिरहेको थिएँ। राजकुमार होइन, थापा मगर पनि आउँदैन नि तपाईँको लागि। ब्लाइन्डरमा आछन्, कसैलाई बुद्धि भएको केटी चाहिएछ, कसैलाई राजकुमार केटा चाहिएछ। राजकुमार आउला, सेतो घोडामा होइन घोडा बनाउन। तर म खाना चाहिँ बनाउँदिनँ, सेफ हो। हो त कर, दिदी त सेफ हो नि, खाना बनाउने होइन मान्छेलाई चुतिया बनाउने। बाई प्रोफेसन म एउटा डाक्टर। यो कुरो चाहिँ भन्न पर्यो, ब्लाइन्डले जात्रै राम्रो गरेछ। डाक्टर त चाहियो ताकेर, सोएरेसी आँखा र कानको उपचार कसले गर्छ नत्र? डाक्टर भन्नुभयो होइन, तपाईँको सर्टिफिकेट हेर्न मिल्छ? मिल्दैन नि, जसरी तिमीले तिम्रो दिमाग घर छोडेर आइछौ नि, हो त्यसरी दाइले आफ्नो सर्टिफिकेट घर छोडेर आछन्। क्वालिटी त ममा धेरै छ। कहाँ छ, बागमतीमा कि तिर्सुलीमा? तपाईँ त खै कहाँबाट उछिनेर आएको जस्तो लागिरहेछ। एउटी चाहिँ भुट्दा हाँडीबाट उछुत्ते कि मकै जस्तै, अर्का छन् फेरि 36 सालका भलाजमी। डाक्टर भएपछि त बिरामीलाई सुई लाउने हो के? ब्लाइन्डरमा आएर आफै सुई लाउने कोसिस गरेर हुन्छ? यहाँदेखि यहाँसम्म मिना राख्नुहोस्। मिना होइन, नमुना लेखे हुन्छ। ब्लाइन्डेडका सबै कन्टेस्टेन्टको नाम एकै ठाउँमा आउने भयो। भोलि बिहान यसै ब्रेकअप भयो भने पनि समस्या हुन्न। धेरै नै रुनु भएको जस्तो लाग्यो मलाई। पेन खाएको होला, होइन यार, सिसा कलम खाएको होला। कसम खानेले के भन्दैछ यो सिगानेले? रोई रोई छोडी जाने। सजिन महर्जन भन्दा त राम्रै गीत गाउने रहेछ यो महाशाले। हाँसी हाँसी बाचा बन्धन तोडेको। ब्लाइन्डेडका सबै कन्टेस्टेन्टले दिमाग छन् कि क्या हो घरमै छोडेको? ल हुन्छ, आजलाई यति। दिदी ब्लाइन्डेड हेर्नलाई के हान्न पर्छ है? अलिकति मान्छे साइको नै हुनुपर्छ कि त्यसको लागि जस्तो लाग्यो मलाई चाहिँ होइन।